இப்ப கொஞ்சம் கிளாஸ்ல சொல்லி தரோம். ஓகே, அப அहिलेसम्म हामीले हिन्दू धर्मको इतिहासलाई र त्यसको धार्मिक ग्रन्थहरूको विषयमा छोटकरीमा अध्ययन गऱ्यौँ। ओके, व्यापक अध्ययन त होइन। अनि हामीलाई थाहा छ, अब हिन्दू धर्मको कुनै विशेष संस्थापक छैन, अनि यही नै होइन विश्वास हो भनेर विश्वासको सार पनि छैन। त्यहाँ छु विभिन्न धर्म ग्रन्थहरू छन् र त्यहाँ अनेक किसिमको कुराहरू हामी पाउन सक्छौँ। अनि एउटा रुख जस्तो हो होइन, जसले 4500 वर्षको समयमा हुर्किएको एउटा रुख जस्तै हो, जसको विभिन्न हाँगाहरू छन्, विभिन्न धर्महरू छन्, विभिन्न विश्वासहरू छन्। यस धर्मभित्र हामी विश्वासका विभिन्न विविधताहरूलाई पाउन सक्छौँ। जस्तो कि केही हाँगाहरूले चाहिँ होइन, केही यो धर्मका अधिकांश मानिसहरूले चाहिँ बहुईश्वरवादमा विश्वास गर्दछन् होइन, मुख्यतः 33 कोटी देवता अथवा 33 करोड देवी देवता, जस असङ्ख्य देवी देवता छन् भनेर मान्ने गरेको पनि हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, यो धर्मभित्र चाहिँ अधिकांश मानिसहरू छन् जसले चाहिँ सृष्टिभित्र रहेका सबै वस्तुलाई नै ईश्वर मान्दछन् अथवा ईश्वरको एउटा भाग हो, यो सृष्टि पनि ईश्वरको एउटा भाग नै हो भनेर उनले भन्दछन्। त्यो भन्नुको कारण पनि म केही समयपछि बताउनेछु, जस कारणले गर्दाखेरि उनीहरूले मूर्ति अनि त्यसपछि पशुहरू पूजा गरेको पनि हामी देख्न सक्छौँ। अनि कतिपय ए हिन्दूवादभित्र चाहिँ यो धर्मभित्र कतिपय मानिसहरूले चाहिँ होइन, त्यहाँ चाहिँ एउटै मात्र ईश्वर छ भनेर भन्ने गरेको पनि हामी पाउन सक्छौँ, अथवा परमात्मा भनेर उनीहरूले यस्तो शब्दहरू प्रयोग गरेको हामी पाउन सक्छौँ, जो एउटै ईश्वर छ भनेर उनीहरूले विश्वास गरेको पनि हामी पाउन सक्छौँ भने विभिन्न हाँगाहरू छ। अनि कतिपय नास्तिक हिन्दूहरू पनि हुन्छन् होइन, उनीहरू आफूलाई हिन्दू त भन्छन् तर वास्तवमा उनीहरू चाहिँ ईश्वरहरूलाई, उनीहरूको देवी देवतालाई चाहिँ मान्दैन। अनि कतिपय हिन्दूहरूलाई त यहाँ छेउ हामीले जे जे अध्ययन गरिरहेका छौँ त्यो त केही पनि थाहा छैन होइन, हामीलाई बरु थाहा छ अहिले होइन, तपाईँले धेरै कुरा थाहा पाउनु भयो। अनि त्यस्तो पनि छ होइन, सोध्नुभयो भने यो कुराहरू चाहिँ उनीहरूलाई थाहा हुँदैन। कहिले काहीँ म मेरो साथीहरूलाई यस्तो कुराहरू जानकारीहरू दिन्छु, उहाँहरू हो र यस्तो पनि छ भन्नुहुन्छ होइन, अनि म भन्छु हो हो। अनि केही हिन्दूहरूले आत्मालाई पुज्ने गर्दछन् होइन, केही हिन्दूहरूले मूर्तिलाई पनि पुज्छन्। अनि त्यसपछि कतिपय हिन्दूहरूले ध्यान मनन गर्ने कुरामा पनि विश्वास गर्दछन्, उनीहरू ध्यान गर्छन्। अनि यो पनि एउटा राम्रो कुरा जस्तो त्यहाँ देखिन्छ होइन। अनि कतिपय छन् जसले चाहिँ विष्णुलाई मात्र मान्छन् होइन, अनि कतिपय छन् जसले शिवलाई मात्र मान्छन्, अनि कतिपयले दुर्गालाई मात्र, कतिपयले गणेशलाई मात्र, कतिपयलाई जस उनीहरूले चुनेर भक्त हुन्छन् होइन, उनीहरूले उनीहरूका धेरै ईश्वरहरूमध्ये चाहिँ रोजेर चाहिँ उनीहरूले पुज्ने गरेको हामी पाउन सक्छौँ। जस्तो कि त्यहाँ रामलाई मात्र पुज्नेहरू पनि छन्, अनि कृष्णलाई मात्र पुज्नेहरू पनि छन्, अनि त्यहाँ चाहिँ अनेक किसिमको कुराहरू रहेको हामी देख्न सक्छौँ। अब त्यहाँ चाहिँ केही शब्दावलीहरू छन् होइन, जुन हामीले बुझ्नुपर्छ, जस्तो कि ब्रह्म भन्ने एउटा हो, त्यसपछि ब्रह्मा भन्ने अर्को एउटा हो, त्यसपछि फेरि ब्राह्मण भनेको चाहिँ अर्को एउटा, जस्तो ब्रह्म भनेको चाहिँ जस्तो उनीहरूको पनि त्रिमूर्ति भनेर भन्दछन् होइन, अनि एउटै तर तीन ईश्वरहरू भन्दछन्, त्रिमूर्ति भनेर उनीहरूले भन्दछन्। जस्तो कि ब्रह्मालाई चाहिँ सृष्टिकर्ता भन्दछन्, अनि विष्णुलाई चाहिँ संरक्षक भनेर भन्दछन्, अनि शिवलाई चाहिँ विनाशक भन्दछन्। यो तिनवटा मिलाएर चाहिँ उनीहरूले त्रिमूर्ति भन्दछन्। अनि त्यहाँ थियो ब्रह्म भन्ने शब्द छ, जसले चाहिँ ईश्वर त्यो सबै कुराको निचोड चाहिँ ब्रह्म हो भन्दछन् होइन, ब्रह्म चाहिँ बुझि नसक्नु छ, अनि यो विषयमा पनि हामी पछि कुरा गर्न सक्छौँ। तर यो बाइबलको त्रिएकता जस्तो होइन, जस्तो कि यो त्रिमूर्ति भनेर त्रिएकता जस्तो उस्तै शून्यता पनि, तर बाइबलको त्रिएकता भन्दा चाहिँ यो फरक छ होइन। बाइबलमा चाहिँ हामी त्रिए परमेश्वरको विषयमा कुरा गर्छौँ, अनि एउटै परमेश्वर हुनुहुन्छ जो तीन व्यक्तिहरूमा हुनुहुन्छ, उहाँ पिता पुत्र र पवित्र आत्मा हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। अनि त्यही परमेश्वरले चाहिँ सबै कुराहरू सृष्टि गर्नुभयो, अनि उहाँले नै सबै कुराहरू सृष्टि गर्नुभयो, अरू चाहिँ सृष्टि गरिएका कुरा हुन् भनेर हामी भन्दछौँ भने, तर सँगै फेरि यो हिन्दू धर्ममा चाहिँ त्यही ब्रह्ममा होइन, उनीहरूको त्रिमूर्ति पनि त्यही ब्रह्मभित्र पर्दछ, र सँगै सबै प्राणीहरू जति पनि जे जति कुराहरू छ त्यही ब्रह्मभित्र उनीहरूले राख्दछन्, होइन यसरी चाहिँ त्यहाँ चाहिँ फरक भएको हामी पाउन सक्छौँ। तर यो बुझि नसक्नु पनि छ, यो अल्म ल्याउने कुराहरू पनि धेरै छ त्यहाँ छेउ, त्यस्तो छ, अनि बुझि नसक्नु पनि छ होइन। अनि सँगै फेरि अर्को भाग्यप्रतिको समर्पणता भनेर उनीहरूले भन्दछन् होइन, यो शब्दावली हामीले
सुनिरहेका शब्दहरू हो। मानिस पनि ब्रह्मकै भाग हो भनेर भन्दछ। मानिस कहाँबाट आयो त्यही ब्रह्मकै एउटा भाग हो, अनि मानिस कहाँ पुग्छ त्यही ब्रह्ममा गएर विलिन हुन्छ भनेर उनीहरूले विश्वास गर्दछन्। अनि त्यही भएर ब्रह्म र ब्रह्मा भनेको फरक होइन। ब्रह्म भनेको चाहिँ सबै कुराको निचोड त्यही हो, सबै कुरा त्यही हो। ब्रह्मा भनेको चाहिँ फेरि उनीहरूको ईश्वर हो। अनि त्यसपछि हिन्दू धर्मभित्र जात प्रथा पनि हामी पाउन सक्छौँ। यो चाहिँ मनुस्मृतिबाट चाहिँ निर्धारण गरिन्छ, त्यो एउटा पुस्तक नै छ, अनि यो विषयमा हामी पछि अध्ययन गर्नेछौँ। अनि त्यसपछि कर्मको नियम भनेर उनीहरूले भन्दछन्, असलबाट असल आउनु नै पर्छ र खराबबाट खराब नै आउनुपर्छ भनेर उनीहरूले भन्दछ। सँगै फेरि पुनर्जन्ममा, जस्तो कि हामीले सानै बेलदेखि सुनिआएको शब्द हो, जुनी जुनी भन्छन् होइन उनीहरूले, एउटा जुनीबाट अर्को जुनी, त्यसपछि पुनर्जन्म जन्मको चाहिँ कुराहरू उनीहरूले गर्दछन्। मुक्ति पाउनको निम्ति चाहिँ हरेक जुनीमा हामी माथिल्लो माथिल्लो हुँदै जानुपर्दछ भनेर चाहिँ उनीहरूले भन्दछन्। त्यसलाई अलिक केही समयपछि हामी विश्वास गर्छौँ, भनौँ व्याख्या गर्छौँ। त्यसपछि निर्वाणा अथवा मुक्ति अथवा मोक्ष भन्ने विषयमा उनीहरूले कुरा गर्छन्। अन्तिम जुनी जुनी काट्दै जाँदाखेरि चाहिँ अन्तिम चरण चाहिँ के हो, मुक्ति हो, चरणबद्ध पुनर्जन्मपछि प्राप्त गरिने अन्तिम चरण नै के हो चाहिँ मुक्ति हो, निर्वाणा अथवा मोक्ष भनेर उनीहरूले भन्दछन्। अनि धर्म भनेको एउटा नैतिक क्रमको नियम जुन व्यक्तिले खोज्नुपर्छ र पछ्याउनुपर्छ भनेर उनीहरूले भन्दछन्। सँगै फेरि योगा पनि उनीहरूमा छ होइन, शरीर र भावनालाई नियन्त्रण राख्नलाई सक्षम पार्ने अनुशासनको रूपमा उनीहरूले योगालाई पनि मानिआएको हामी देख्न सक्छौँ। कि यसलाई खोलौँ न होइन, वास्तवमा यो चाहिन्छ। अब हिन्दू देवी देवताहरूको केही छोटकरीमा होइन, अन्त यसमा हामीले धेरै समय बिताउनु जरुरी छैन, छोटकरीमा हामी हेर्नेछौँ। जस्तो कि एउटा वेद युग थियो होइन, आयो आउँदैछ आयो अनि त्यहाँ चाहिँ वेद युग थियो होइन, त्यो हामीले भन्यौँ नि। अब वेद युगमा चाहिँ मुख्य देवता भनेर अग्नि एउटा छ होइन, अग्नि, त्यसपछि दुई इन्द्र, अनि तिन चाहिँ वरुण भनेर उनीहरूले भन्दछन्। त्यतिखेर वेद युगमा चाहिँ हिन्दू देवी देवता जस्तो ब्रह्मा विष्णु महेश्वर भनेर थिएन, पछि उनीहरूले ल्याएको हामी देख्न सक्छौँ। अनि विशेष गरेर अग्निलाई चाहिँ आगो र बलिदानको देवता र प्रकृतिको बलको देवताको रूपमा उनीहरूले भनेर मान्दथे वेद युगमा। अनि त्यसपछि इन्द्रलाई चाहिँ आकाशको देव र युद्धको देव भनेर उनीहरूले भन्थे। अनि वरुणलाई चाहिँ ब्रह्माण्डीय क्रमको पालनहार, अनि जोसँग इनाम दिने र दण्ड दिने अधिकार छ भनेर उनीहरूले यसरी मानेको हामी पाउन सक्छौँ। वेदमा चाहिँ विशेष गरेर हामी हिन्दू देवी देवताहरूको नामहरू चाहिँ पाउन सक्दैनौँ। त्यही भएर कसैले वैदिक धर्म, हिन्दू धर्म होइन, वैदिक, हामी वैदिक मात्र हो भने त्यसरी उनीहरूले कहिलेकाहीँ अलग पार्न खोजेको पनि हामी देख्न सक्छौँ। तर यो कसरी अब विभिन्न धर्म, विभिन्न देवताहरू कसरी त्यहाँ छेउ मिलेर चाहिँ हिन्दू धर्म भयो भन्दाखेरि हामी इतिहासमा यसरी भन्न सक्छौँ कि अघि मैले भने जस्तै एउटा आर्यहरू र गैर आर्यहरू बिचको जुन सङ्घर्षको दौरानमा चाहिँ कहिलेकाहीँ त्यहाँ छेउ चाहिँ युद्धबाट जितियो, जबरजस्ती जितियो, कहिलेकाहीँ चाहिँ त्यहाँ छेउ सम्झौता गरियो, जस्तो कि उनीहरूले नेपालमा आएर खसहरूसँग सम्झौता सहमत मिलेर गरेको हामी देख्न सक्छौँ। मिल्ने ठाउँमा चाहिँ उनीहरूले आफ्नो ईश्वर, आफ्नो विषयमा पनि बताउँथे, उनीहरूको ईश्वरलाई पनि उनीहरूले चाहिँ स्वीकार गर्थे, अनि त्यसरी चाहिँ आएको हामी पाउन सक्छौँ। अनि पछि गएर चाहिँ जब उपनिषद्को युगहरू, वेद युग पछि चाहिँ उनीहरूले अर्को ब्रह्मालाई चाहिँ सृष्टिकर्ताको रूपमा, त्यसपछि विष्णुलाई चाहिँ पालनहारको रूपमा, अनि त्यसपछि शिवलाई चाहिँ विनाशकको रूपमा चाहिँ उनीहरूले मान्दै आएको हामी देख्न सक्छौँ। अब ब्रह्मालाई उनीहरूले सम्पूर्ण सृष्टिको प्रभु, सबैभन्दा उच्च भनेर भन्दछन्। म तपाईँलाई अर्को क्लासमा चाहिँ ब्रह्मा विष्णु महेश्वरले चाहिँ एउटै स्त्रीसँग चाहिँ शारीरिक सम्पर्क राखेको विषयमा पनि म पढाइदिनेछु कि, त्यस्तो पनि त्यहाँ चाहिँ भनिएको छ, म हिन्दू धर्मको कुन ग्रन्थमा छ पनि भन्नेछु, त्यसलाई चाहिँ पछि अर्को क्लासमा हामी राखौँ। अनि त्यसो विष्णुका 10 अवतारहरू छन् भनेर भनिन्छ, त्योमध्ये बुद्धलाई पनि उनीहरूले राख्छन्। अनि जस्तो ब्रह्मालाई चाहिँ सम्पूर्ण सृष्टिको प्रभु, सबैभन्दा उच्च मान्छन्, विष्णुलाई चाहिँ पालनहार अथवा मानिसको भाग्यको नियन्तक, अनि त्यसपछि 10 अवतारहरूमा मानिसलाई खिच्ने व्यक्ति भनेर उनीहरूले मान्दछन्। भने शिवलाई चाहिँ विनाशक होइन, दुवै असल र खराबको स्रोत भनेर मान्दछन्, र जीवनको विनाशक र नयाँ जीवन सृष्टि गर्ने पनि भनेर उनीहरूले मान्दछन्। अब ब्रह्माको सल्लाहकारको रूपमा हामी सरस्वतीलाई देख्न सक्छौँ, जो चाहिँ शिक्षा र सत्यको देवी भनेर भनिन्छ।
अनि यस्तो पनि पाउन सकिन्छ कि विभिन्न स्वरूपमा चाहिँ ब्रह्माको चाहिँ छोरी पनि सरस्वती, फेरि श्रीमती पनि सरस्वती भन्ने कुराहरू पनि त्यहाँ छेउ छ। अनि विष्णुको चाहिँ सल्लाहकारको रूपमा हामी लक्ष्मीलाई पाउन सक्छौँ, जो चाहिँ भाग्य र सुन्दरताको देवी भनेर भनिन्छ। अनि विष्णु र लक्ष्मी चाहिँ जोडी पनि भएको हामी पाउन सक्छौँ। त्यसपछि शिवको चाहिँ सहयोगीको सल्लाहकारको रूपमा हामी काली अथवा दुर्गालाई हामी पाउन सक्छौँ, न्याय र मृत्युको देवी भनेर भनिन्छ। अनि त्यहाँ छेउ अनि शिवको श्रीमती पनि छन् होइन, पार्वती, अनि त्यसपछि अर्को को छ त्योभन्दा अगाडि के थियो, मैले अहिले नाम बिर्सेँ, पार्वतीभन्दा सती, सती हो, त्यो देख्न सक्छौँ। त्यसपछि विशेष गरेर विष्णुका चाहिँ 24 अवतारहरू छन् भन्छन् उनीहरूले, त्योमध्ये चाहिँ 10 चाहिँ मुख्य भनेर मान्छन्। जस्तो कि एउटा चाहिँ मत्स्य भन्छन् होइन, एउटा विष्णुले चाहिँ माछाको रूप धारण गर्दछ, अनि उसले चाहिँ मानिसलाई चाहिँ मनुलाई चाहिँ पृथ्वीमा आउँदै गरेको जल प्रलयको विषयमा उसले बताएको भनेर मलाई लाग्छ यो चाहिँ विष्णु पुराणमा छ। होइन, अब जल प्रलय आउँदैछ, अब डुङ्गा बनाऊ, अनि यताउति कुरा चाहिँ त्यहाँ भएको हामी देख्न सक्छौँ। अनि नरसिंह होइन, जो दुष्ट आत्मालाई नष्ट गर्ने, रामको अवतारको रूपमा आएको, यदिसम्म बुद्धको अवतारमा पनि आएको भनेर उनीहरूले भन्दछन्। कुर्म, त्यसपछि श्रीकृष्ण, कल्की, वरह, यहाँ छ जस 10 मुख्य अवतार रहेको भनेर उनीहरूले मान्दै आएको हामी पाउन सक्छौँ। अब यो चाहिँ उनीहरूको देवी देवताको केही परिचय रह्यो। अब त्यसपछि उनीहरूको विश्वासहरू के छन् त होइन, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, यसले चाहिँ हामीलाई ठाउँमा ल्याउँदछ। जस्तो कि आत्मा भनौँ न होइन, मानिसको आत्मा भन्छौँ नि हामी, आत्मा प्राण होइन, हामी त्यति प्राविधिक हुन जरुरी छैन। उनीहरूले के विश्वास गर्छन्, प्राण अविनाशी हुन्छ, जुन हजारौँ जीवनको चक्रमा खराब कर्मको दाम तिर्दै मुक्ति पाउने प्रयास गर्दछ। भनेपछि त्यो अघि मैले भने ब्रह्मबाटै मानिसको प्राणहरू आयो होइन, सृष्टि गरियो अथवा त्यसको आफ्नै कथा छ। अनि त्यसपछि यहाँ चाहिँ हजारौँ जुनीहरू छ होइन, मानिसको चाहिँ हजारौँ किन छ भन्दाखेरि, एउटा जुनीको खराब कार्य चाहिँ अर्को जुनीमा तिर्नुपर्छ होइन, यो जुनीमा असल कार्य गर्यो भने अर्को जुनीमा माथिल्लो जातको भएर जन्मिन्छ, यदि यो जन्ममा खराब काम गर्यो भने चाहिँ कमसल जातको भएर जन्मिन्छ। अनि त्यसपछि यो जुनीमा राम्रो गर्दै गयो भने अर्को जुनीमा उच्च जातको हुने, अनि त्यति मात्र होइन चाहिँ मुक्ति नै पाउने सम्भावना पनि हुन्छ भनेर यसरी चाहिँ उनीहरूको विश्वास रहेको हामी पाउन सक्छौँ। अनि व्यक्तिको प्राणले चाहिँ पुनर्जन्मको चक्रमा आफैलाई शुद्ध पार्ने चक्रमा गइरहन्छ र अन्तमा ब्रह्मसँग गएर पुनर्मिलम हुन्छ। भनेपछि मानिसहरूको प्राण पनि त्यो ब्रह्मबाटै आएको हो, र त्यसपछि एउटा जुनीबाट अर्को जुनी हुँदै हुँदै मानिसले आफ्नो दुष्कर्मको खराब कार्यहरूको चाहिँ असल कार्यहरूद्वारा चाहिँ उसले भर्दै जान्छ अनि हजारौँ, त्यो चाहिँ हजारौँ जुनी पनि लाग्न सक्छ, हजारौँ जुनी पछि जब उसको खराब कार्यहरूको मूल्य चाहिँ उसले तिरिसक्छ, तब चाहिँ ऊ फेरि ब्रह्ममै गएर चाहिँ ऊ विलिन हुन्छ, त्यसलाई चाहिँ उनीहरूले मुक्ति भन्दछन् होइन। यो विषयमा पनि हामी कुरा गर्न सक्छौँ। तर बाइबलले के भन्दछ होइन, यो चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो भन्ने विषयमा हामी देख्न सक्छौँ, त्यो पनि उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, अनि त्यति मात्र होइन सम्पूर्ण कुरा नै परमेश्वरले बनाउनु भयो, सम्पूर्ण कुराले नै येशु ख्रीष्टले बनाउनु भयो भनेर हामी उत्पत्ति 1 र 2 अध्यायमा देख्न सक्छौँ। अनि त्यसपछि बाइबल स्पष्ट छ होइन, विशेष गरेर हेब्रू 9 27 मानिसलाई एउटै जीवन दिएको छ र त्यसपछि न्याय छ, त्यहाँ थियो जुनी छैन, एउटै जीवन जो यो परमेश्वरको वरदान हो र यसपछि हामी परमेश्वरको अगाडि न्यायको निम्ति खडा हुनुपर्ने कुराहरू बाइबलले बताउँदछ। भनेपछि त्यहाँ थियो बाइबलले जुनी होइन अर्को जुनी भन्ने कुरालाई चाहिँ पूर्ण रूपमा इन्कार गरेको र यो चाहिँ विरोधाभास भएको हामी पाउन सक्छौँ। अनि बाइबलले यो पनि बताउँदछ कि जुन हामीलाई थाहा छ होइन, अनन्तसम्म कि त मानिस परमेश्वरबाट अलग भएर नरकमा जिउँछ, या त ऊ परमेश्वरसँगै चाहिँ स्वर्गमा जिउँछ, परमेश्वरसँगै सधैँ जिउँछ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ स्पष्ट छ। भनेपछि एउटा जीवन दिएको छ, त्यही भएर यीशु ख्रीष्टले योहन्ना 14:1-6 अनि प्रकाश 20:11-15 हामी पाउन सक्छौँ कि यही एउटा जीवन छ होइन, हेब्रू 9:27 यो जीवन पश्चात यदि हामीले यो समयमा आफ्नो मुक्तिदाता यीशु ख्रीष्टलाई स्वीकार गऱ्यौँ भने हामी परमेश्वरसँग सदा जिउनेछौँ, यदि इन्कार गरे भने चाहिँ इन्कार गर्ने मानिसहरू चाहिँ परमेश्वरबाट अलग भएर नरकमा जिउनुपर्छ भन्ने कुराहरू चाहिँ बाइबल स्पष्ट छ।
अनि मलाई लाग्छ हाम्रो शत्रु चाहिँ अत्यन्तै चलाक छ, अनि हामीले चाहिँ सत्यलाई नजानौँ, सत्यलाई स्वीकार नगरौँ भनेर ठिक छ म अर्को जुनीमा गरौँला भनेर यसरी चाहिँ हाम्रो शत्रुले चाहिँ मानिसहरूलाई चाहिँ नरक लाने प्रयास गर्दछ, अर्को जुनी छ अर्को जुनीमा तिरौँला होइन, यसरी चाहिँ अन्धविश्वासमा पारेर चाहिँ मानिसहरू छलमा पर्न सक्छन् होइन, परिरहेको हामी देख्न सक्छौँ। अर्को यो चाहिँ यसको निम्ति व्याख्या गर्न चाहिँ संसारा भन्ने शब्द छ होइन, यसको अर्थ चाहिँ जुनी जुनी भन्ने उनीहरूले जुनी जुनी अथवा पुनर्जन्म भनेर पनि हामी भन्न सक्छौँ, अनि यसको उनीहरूको आफ्नै प्रत्येक जीवनमा मृत्यु हुन्छ र फेरि अर्को जन्म हुन्छ भनेर त्यहाँ चाहिँ विश्वास रहेको हामी पाउन सक्छौँ, र यही जीवनको चक्रलाई चाहिँ एउटा जीवनबाट अर्को जीवन जुनी जुनीको चक्रलाई चाहिँ उनीहरूले संसारा भन्दछन्, अनि प्राण सर्छ एउटा अर्को एउटा जुनीबाट अर्को जुनीमा चाहिँ प्राण सर्छ भनेर उनीहरूले विश्वास गरेको हामी देख्न सक्छौँ, अनि त्यहाँ चाहिँ हजारौँ जीवनको चक्रपछि एउटा जुनी मात्र होइन दुईवटा जुनी मात्र होइन हजारौँ जुनीको चक्रपछि जब मानिसको खराब कर्मको दाम तिरिन्छ तब उसले तिरिसक्छ, तब उसले मुक्ति पाउँछ अथवा उसले मोक्ष पाउँछ अथवा उसले चाहिँ उसको प्राणको छुटकारा पाउँछ, र ऊ जहाँबाट आएको थियो ब्रह्मसँगै गएर मिल्छ भनेर त्यो शिक्षा चाहिँ हामी देख्न सक्छौँ, अनि यो कुरा चाहिँ बाइबलको शिक्षामा पूर्ण रूपमा विरोधाभास भएको हामी पाउन सक्छौँ, होइन र विरोधाभास छैन, पूर्ण रूपमा विरोधाभास छ। त्यही भएर मुक्तिको विषयमा के सिकाउँछन् त होइन, यो प्राय एकअर्कासँग चाहिँ एउटा आत्मा र प्राणको विषयमा हामीले हेऱ्यौँ, संसारको विषयमा हेऱ्यौँ, अब हामी यहाँ छौँ मुक्तिको विषयमा होइन, यो एकअर्कासँग सम्बन्धित छ, प्राय कुरालाई हामीले अध्ययन पनि गरिसक्यौँ। जब खराब कर्मको जुनी जुनी पश्चात चुक्त हुन्छ तब ब्रह्ममा विलीन हुन्छ, अनि जब कसैले त्यो प्राप्त गर्छ भने उसले परिपूर्णता र सम्पूर्णताको अवस्थामा पुग्दछ भनेपछि त्यो नै उनीहरूको मुक्ति रहेको हामी देख्न सक्छौँ। तर यो असल खराब कर्मको चाहिँ तिरो तारो चाहिँ यो जीवन छँदाखेरि नै तिर्नु पऱ्यो, यो जीवनमा चाहिँ तिरिएन भने अर्को जुनीमा त्यसले फरक पार्छ, अनि आज म जुन स्थानमा अथवा जुन ठाउँमा छु यो पहिलाको जुनीको नतिजा हो भनेर चाहिँ उनीहरू विश्वास गर्छन्। यसलाई पनि हामी अलिकति पछि अलिक विस्तारमा गएर अध्ययन गर्छौँ भनेपछि भागवत गीताले चाहिँ मुक्तिको तीन मार्गहरूको विषयमा बताउँदछ। भागवत गीता यो चाहिँ उनीहरूको प्रमुख हो, अब त्यही भएर यो कुराहरू तपाईँले देख्न सक्छौँ होइन, मुक्तिको लागि चाहिँ भागवत गीताले चाहिँ तीन परम्पराहरू बताएको छ। परम्परा अब त्यसमा सबभन्दा पहिलो चाहिँ कर्महरूको मार्ग अथवा कर्म मार्ग भनेर बताइन्छ होइन, कर्म मार्ग यो भनेको चाहिँ के हो कि सामाजिक र धार्मिक जीवनमा असल कार्यहरू र आफ्नो जिम्मेवारीलाई प्राप्त गरेपछि कर्म मार्ग मिल्छ भन्ने चाहिँ हो, भनेपछि उनीहरूको सामाजिक धार्मिक जीवनमा असल कार्यहरू गर्ने, असल कामहरू गर्ने अनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्ने होइन, आफूलाई दिएको काम चाहिँ पुरा गर्ने, अनि त्यसरी चाहिँ यो कर्मको मार्गबाट पनि मुक्ति पाउन सकिन्छ। अनि दोस्रो चाहिँ भक्तिको मार्ग अथवा भक्ति मार्ग भनेर भनिएको छ होइन, यो सँगसँगै जान्छ क्या, यति नै एउटा कुराहरू। भक्तिको मार्ग भनेको चाहिँ यो कर्मको मार्ग भनेको असल काम गर्ने मुक्तिको लागि, भक्तिको मार्ग भनेको चाहिँ मन्दिरमा गएर पूजा गर्ने र त्यसपछि देवी अनि देवताप्रति अत्यन्त झुकाव राखेर चाहिँ यो भक्ति मार्ग प्राप्त हुन्छ भनेपछि कर्म मार्ग प्राप्त गर्ने मुक्ति पाउनुको लागि, भक्ति मार्ग प्राप्त गर्ने अनि भक्ति मार्ग चाहिँ कसरी हुन्छ, मन्दिरमा जाने पूजाआजा गर्ने होइन, चाडपर्वहरू मान्ने, त्यहाँ चाहिँ अरू धेरै यस्ता कुराहरू छ, जस आफ्नो धर्मका मूल्य मान्यताहरूलाई चाहिँ पालना गर्ने अनि त्यसपछि देवी देवताहरूप्रति चाहिँ झुकाव राख्ने होइन, उनीहरूको पूजा गर्ने अनि यसरी चाहिँ भक्ति मार्गमा प्रवेश गरिन्छ। त्यसपछि तिनमा चाहिँ उनीहरूको छ ज्ञान मार्ग भन्ने छ होइन, ज्ञानको मार्ग अथवा ज्ञान मार्ग, अनि त्यसमा चाहिँ अब हिन्दू धर्मका ग्रन्थहरू पढ्ने अनि त्यसबाट भनेको कुराहरूलाई सुन्ने होइन, त्यसपछि वाचन गर्ने अनि त्यसपछि त्यसद्वारा चाहिँ प्रकाशित पारिन्छ अनि मानिस र ईश्वर चाहिँ एउटै भएको कुरा भन्ने कुराहरू चाहिँ ज्ञान प्राप्त हुन्छ, अनि यो ज्ञान प्राप्त यो तिनवटा कुराद्वारा चाहिँ मानिसले चाहिँ मुक्ति पाउन सक्छ भन्ने चाहिँ उनीहरूको धारणा रहेको हामी पाउन सक्छौँ। अनि तर बाइबलले के भन्छ त होइन, मुक्तिको विषयमा बाइबलले के भन्दछ, बाइबलले पनि ल तिनैवटा कुराहरू भन्दछ होइन, एउटा चाहिँ कुल भ्रष्टता, मानिस चाहिँ पापी छ होइन, कुल भ्रष्टता भनेको के हो भन्नुहोस् त, हुँ
सबैले पार गरेका छन्। मानिस स्पष्ट छ, ओके, यो जान्न जरुरी छ, यो थियोलोजी हो। कुल भ्रष्ट भनेको मानिस पापी छ भनेर मात्र भन्न खोजेको होइन, हो मानिस पापी छ त्यो पनि हो, तर मानिस चाहिँ यसरी पापी छ कि उसले आफैले आफैलाई बचाउन सक्दैन भन्ने, मानिस पापी छ मात्र होइन र त्यो पापले चाहिँ सम्पूर्ण कुरामा उसको सम्पूर्ण प्राण र शरीरमै अथवा सम्पूर्ण मानिसमा असर पारेको छ, ऊ पतन भएको छ मात्र होइन कि ऊ यसरी पतन भएको छ कि उसले आफैले आफैलाई बचाउन सक्दैन। कुल भ्रष्टताको चाहिँ सिद्धान्त त्यो हो होइन, यो हामीले बुझ्न जरुरी छ कि आफैले आफैलाई ऊ कसरी पतित छ, ऊ कसरी पापी छ भन्दाखेरि पापी छ त अरूले पनि भन्छन्, जस्तो कि मैले भने नि हिन्दूवादमा पनि हामी देख्न सक्छौँ मानिसहरू खराब छ त्यही भएर आफ्नो खराब कर्मलाई तिर्नु पऱ्यो अनि त्यसपछि मुक्ति पाइन्छ भन्ने उनीहरूको छ। अनि बाइबलमा पनि मानिस पापी छ मात्र होइन आफैले आफैलाई बचाउन सक्दैन, त्यो चाहिँ कुल भ्रष्टता। मानिस यसरी पापी छ कि उसले आफैले आफैलाई बचाउन सक्छ, उसले जतिसुकै असल कार्य गरोस्, उसले जतिसुकै नैतिकता उत्पादन गरोस्, मानिसले चाहिँ आफैले आफैलाई बचाउन सक्दैन। अनि त्यो चाहिँ हामी रोमी 3 अध्यायमा स्पष्ट पाउँछौँ, रोमी 1 अध्याय 2 अध्याय 3 अध्यायमा हामी पाउन सक्छौँ। अनि 5-6 अध्याय हामी पापी छँदा छँदै, हामी कमजोर छँदा छँदै, अनि भक्तिहीन छँदा छँदै यीशु ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, मानिस चाहिँ कुल भ्रष्टता। अनि त्यति मात्र होइन, ब्रह्माण्डीय भ्रष्टता भनेर पनि हामी सिकाउँछौँ। यो भनेको चाहिँ यो चाहिँ जताततै सबै ठाउँमा त्यो सबै मानिसहरू चाहिँ कुल भ्रष्ट छन्, सम्पूर्ण मानव दौड चाहिँ कुल भ्रष्टतामा छ भन्ने कुरालाई चाहिँ यसले जनाउँदछ, जसको कारणले चाहिँ त्यहाँ थियो छुटकारा हुन जरुरी छ। अब जब हामी छुटकारामा हेर्छौँ भने छुटकाराकर्ता चाहियो, जो यीशु ख्रीष्ट हुनुहुन्छ, अनि छुटकाराको चाहिँ दाम चाहियो, अनि जो यीशु ख्रीष्टको शरीर र जुन यीशु ख्रीष्टको रगत हो जसलाई हामी सिद्धिएको कार्य, अनि त्यसपछि अनुग्रहद्वारा अनि यो प्रस्ताव गरिएको छ भनेपछि हाम्रो छुटकाराकर्ता चाहिँ परमेश्वरले यीशु ख्रीष्टलाई पठाउनु भयो, अनि यीशु ख्रीष्टले चाहिँ त्यो छुटकाराको कार्य गर्नुभयो। औ मानिस कुल भ्रष्ट छ, ऊ आफैले केही पनि गर्न सक्दैन, ऊ आफैले आफैलाई बचाउन सक्दैन, त्यही भएर परमेश्वरले केही गर्नुभयो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो, परमेश्वर स्वयं अथवा यीशु ख्रीष्ट जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ मानव रूप धारण गरेर यस संसारमा आउनुभयो, अनि त्यसपछि उहाँ चाहिँ हाम्रो छुटकाराकर्ता हुनुहुन्छ, अनि उहाँले चाहिँ छुटकाराको दाम होइन आफैलाई चाहिँ प्रस्तुत गर्नुभएको हामी देख्न सक्छौँ। अब मानिसले कसरी मुक्ति पाउन सक्छ, यो चाहिँ अनुग्रहद्वारा, यसमा सित्तैमा छ, जब उसले यीशु ख्रीष्टमा विश्वास गर्छ उसले मुक्ति पाउँछ, अनि त्यति मात्र होइन, अनि अन्तिममा अनन्त उद्देश्य भन्छौँ हामी अथवा अनन्त योजना भन्नुको मतलब के हो, अनि यो सबै यो कुराहरू चाहिँ दुर्घटनावश भएको होइन, अनि यो सम्पूर्ण कुरा चाहिँ यो चाहिँ परमेश्वरको योजना अनुसार भएको, परमेश्वरको त्यहाँ चाहिँ पूर्व योजना छ, अनि सृष्टि भनौँ न याद छ नि होइन एफिसी 1:4 सारा संसार सृष्टि गर्नुभन्दा अगाडि नै हामी परमेश्वरको मनमा थियौँ, यो चाहिँ परमेश्वरले नै यीशु ख्रीष्टले नै परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू र यो परमेश्वरकै उद्देश्य अनि यीशु ख्रीष्टकै उद्देश्य चाहिँ यहाँ चाहिँ पुरा भइसकेको छ, यहाँ चाहिँ उद्देश्य छ, यहाँ चाहिँ योजना छ, यहाँ चाहिँ कुनै पनि कुराहरू त्यतिकै भइरहेका छैनन्, अनि त्यहाँ चाहिँ मुक्तिको योजना होइन संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै काटिनु भएको थुमा जो चाहिँ जग हुनुहुन्छ, अनि जो नै सम्पूर्ण कुराको निचोड हो, सबै कुरा उहाँकै निम्ति र उहाँद्वारै बनाइयो, त्यहाँ चाहिँ एउटा अनन्त योजना छ, अनन्त उद्देश्य छ, यो कुरा चाहिँ यो कुरामा चाहिँ हामी विश्वास गर्दछौँ। अनि यो चाहिँ होइन अघि हामीले जसको विषयमा कुरा गर्दैछौँ त्यहाँ चाहिँ विरोधाभास भएको हामी देख्न सक्छौँ, भनेपछि कुल भ्रष्टताको विषयमा पनि हामी बुझ्नुभयो यो कुराहरू, यसमा प्रश्न छ दोहोऱ्याउनुपर्छ, यो कतिपय विषयहरूलाई हामीले पढिसकेका छौँ भनेर लिनुहुन्न होइन, म अहिलेसम्म पनि लिन्न, जस्तो कि मैले क्लास गरिसकेको छु पढाइसकेको छु त्यही भएर मलाई थाहा छ, म त्यसरी बुझ्नुहुन्न कहिले पनि, मलाई थाहा छ तर मैले त्यसलाई फेरि अध्ययन गर्न जरुरी छ, मैले त्यसलाई फेरि बुझ्न जरुरी छ, यो चाहिँ एउटा राम्रो कुरा हो, जस्तो कि बेला बेला म लेक्चर पनि दिन्छु नि होइन, लेक्चरर हो नि त होइन, कि नदिनु दिनु नि त होइन, म लेक्चरर पनि हो त्यही भएर यो लेक्चर पनि चाहिन्छ नि त हामीलाई, 3 वर्ष सकेपछि 4 वर्ष लागेपछि चाहिँ मैले सबै कुराहरू बुझेँ भन्ने जस्तो लाग्छ कि,
बाइबल कलेजमा गर्दै मलाई पनि भएको थियो, हेर्नुहोस् त म पनि बाइबल कलेजबाटै आएको हो, होइन सबै बुझेँ जस्तो लाग्छ, होइन सबै स्टुडेन्टहरूले योभन्दा अगाडिको जति पनि स्टुडेन्टहरूले भन्नुहुन्छ, तिन वर्ष चार वर्षको गर्न थालेपछि त अब त सबै बुझिसक्यो, अब के क्लास गर्नु पऱ्यो भने जस्तो लाग्छ। अनि मिसन फिल्डमा जानुहुन्छ अनि त्यसपछि दुई तिन वर्षपछि आउनुहुन्छ, ओहो फेरि बाइबल कलेज गर्नुपर्छ है क्या, हामीले त केही पढेकै रहन्छ, हामीले त केही जानेकै रहन्छ। मलाई पनि त्यही भएको हो, बम्बईमा इङ्ग्लिसमा बाइबल कलेज गरियो, यहाँ सुभाष चार वर्षको ग्रेजुएसन, होइन अब सुभाष सर र म त यहाँको पहिलो चार वर्षको ग्रेजुएट थियौँ नि त, होइन हेर त हामी वा सबै कुरा थाहा छ, टिचिङ हामी गर्थ्यौँ, अनि तर सँगै फेरि यो थाहा छ कि अँ यो कुराहरू चाहिँ थाहा छैन मलाई, होइन सबै कुराहरू मलाई थाहा छैन, अनि त्यही भएर यो कुरालाई यो कतिपय कुराहरूलाई चाहिँ हामीले थाहा छ भनेर मलाई थाहा छ भनेर त्यसलाई बाइपास गर्नु हुँदैन, त्यो एउटा राम्रो शिक्षा हो, यो मैले आफ्नो जीवनमा सिकेको पाठ हो। अनि यो कर्म मार्गको विषयमा हेरौँ न त, होइन कर्म अथवा कामहरूको मार्ग उनीहरूले भन्दछन् अनि यसलाई हामीले बुझ्न जरुरी छ। अनि अब कर्मको अर्थ चाहिँ काम अथवा कार्यहरू अथवा क्रियाकलाप हो, होइन व्यक्तिको कार्यलाई यसले जनाउँदछ र त्यस अनुसार नतिजाहरू हुँदछ, परिणाम चाहिँ हुँदछ र त्यसै अनुसारको असरहरू हुँदछ। भनेपछि असल कामले चाहिँ असल असर पार्दछ मेरो जीवनमा, मेरो जुनीमा, मेरो मुक्तिमा, होइन हिन्दूहरूको विश्वास। खराब कामले चाहिँ त्यसले पनि असर पार्दछ, त्यसले पनि असर पार्दछ, होइन यसलाई अलिकति व्याख्या गर्दै हामी जाँदैछौँ। हिन्दूवादको विश्वास अनुसार अहिले मानिस जुन अवस्थामा छ त्यो पूर्वजुनीको परिणाम हो, जस्तो उनीहरूले अहिले उनीहरूले जस्तो कास्ट डिभिजन गर्छन्, होइन उनीहरूले जात भन्छन्, त्यहाँ चाहिँ एउटा जात छ, अर्को जात छ, अर्को जात छ, अनि जो पिँधमा रहेको तल रहेको कमसल जात छ उसलाई चाहिँ उनीहरूले के भन्छन्, तिमी किन यस्तो छौ, पूर्वजुनीको तिम्रो खराब कामको कारणले गर्दाखेरि, पूर्वजुनीको तिम्रो खराब कामको कारणले गर्दाखेरि अहिले तिमी यो अवस्था हुन्छ। अनि माथि रहेको मान्छेले के भन्छ, उसको पूर्वजुनीमा चाहिँ उसले असल काम गरेको कारणले चाहिँ ऊ माथिल्लो अवस्थामा छ, ऊ मुक्ति पाउने क्रममा छ, अब उसले यहाँ रहँदाखेरि पनि असल काम गर्यो भने ऊ अर्को अर्को अब उसले मुक्ति पाउन सक्छ, अर्को जुनीमा अझ उच्च भएर अझ धनी भएर चाहिँ ऊ जन्मिन्छ भनेर चाहिँ उनीहरूले विश्वास गर्दछन्। अनि एउटा साथीलाई सुसमाचार सुनाउँदै गर्दाखेरि मैले भने कि त्यसो भए त यी मानिसहरू अर्कोचोटि त योभन्दा नि तल हुने भयो, यी भ्रष्टाचारी नै यिनीहरू नै छन्, होइन मानिसहरूलाई लुट्ने पनि यिनीहरू नै छन्। उहाँ हाँस्दै हुनुहुन्थ्यो, अनि मेरो असल मित्र हुनुहुन्छ, म त क्रिस्चियन हुने त, होइन अनि चाहिँ एउटा राम्रो कुरा रहेको हामीले देख्न सक्छौँ। भने चाहिँ अर्को जुनीमा असर पार्छ, होइन अब राम्रो काम गर्यो, यो जुनीमा राम्रो काम गर्यो भने अर्को जुनीमा अलिकति माथिल्लो स्तरको भएर जन्मिन्छ, यो जुनीमा खराब काम गर्यो भने अझ तल हुँदै जान्छ। जति माथि माथि हुँदै गयो, असल कार्यहरूद्वारा जति माथि माथि हुँदै गयो त्यति नै मुक्ति पाउने सम्भावना हुन्छ, मुक्ति पाउन सक्छौ तिमीले, सायद अर्को जुनीमा तिमीले मुक्ति पाइसकेका हुन्छौ होला। अनि जति तिमी खराब खराब हुँदै जान्छौ त्यति नै तिमी मुक्तिबाट टाढा हुँदै जान्छौ। अनि यसरी जुनी जुनीमा, एउटा जुनीमा त होइन, अब अर्को जुनीमा, अर्को जुनीमा, अर्को जुनीमा, यसरी चाहिँ लामो चक्रको विषयमा चाहिँ उनीहरूले सिकाएको हामी पाउन सक्छौँ। अनि यो पनि एउटा अत्यास लाग्दो कुरा रहेको हामी देख्न सक्छौँ, होइन अत्यासै लाग्छ। खराब जुनीमा खराब कार्य गरिराखे मुक्ति चाहिँ मोक्ष चाहिँ टाढा हुँदै जान्छ, यो कहिलेकाहीँ यो अन्त्यहीन पनि हुन्छ भनेर उनीहरूले विश्वास गर्दछन्। अब त्यसो हो भने अब उनीहरूको भित्र त अब उनीहरूको तह तह छ, होइन र विश्वमा अरू पनि मानिसहरू छन्, अमेरिकनहरू छन्, अफ्रिकीहरू छन्, त्यसपछि अरू विश्वमा मानिस छन् जो उनीहरूको चार वर्णभित्र पर्दैन, उनीहरूको विषयमा के त, होइन उनीहरू चाहिँ को त, उनीहरूको विषयमा के त, होइन यो पनि एउटा उनीहरूले दिनुपर्ने प्रश्न हो। कसले जोख्ने त, होइन अब असल कामहरूको जोख्ने चाहिँ मेरो मुक्ति कहाँसम्म पुग्यो भनेर जोख्ने ठाउँ कहाँ छ, त्यो त जान्नु पऱ्यो नि त, होइन अब मैले मेरो खराब काम कति छ अनि त्यसको कुनै लेखा जोखा नै छैन, त्यही भएर यो मानिसले थाहा पाउनै सक्दैन, यो चाहिँ अन्यलमा छ, उसले कति असल कार्य गरेको छ, उसले कति खराब कार्य गरेको छ उसलाई थाहा छैन, मात्र उसले खराब पनि गरिरहेको छ असल पनि गरिरहेको छ, र एक दिन चाहिँ त्यो खराब कामहरू चाहिँ असल कार्यहरू भन्दा धेरै हुन्छ अनि त्यसपछि उसले चाहिँ मुक्ति पाउने, मोक्ष पाउने सम्भावना चाहिँ बढ्दै जान्छ भनेर त्यहाँ चाहिँ कुनै सुनिश्चितता नरहेको हामी देख्न सक्छौँ। त्यही भएर जब हामी योभन्दा नौ अध्यायमा जान्छौँ भने यीशु ख्रीष्टले एउटा पाठ चेलाहरूलाई सिकाउनुहुन्छ, जुन पाठ हामीलाई थाहा छ योभन्दा नौ अध्यायमा।
जस्तो कि यहाँ चाहिँ जन्मैदेखिको अन्धोलाई हामी देख्न सक्छौँ। अनि यसुले जाँदै गर्नुहुँदा एउटा जन्मैदेखिको अन्ना मानिसलाई देख्नुभयो, अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले त्यो मान्छे अन्धो जन्मेको, यसले कि यसका बाबुआमाले? यहुदीहरूको बिचमा पनि एउटा अन्धविश्वास रहेको हामी देख्न सक्छौँ कि आमा बाबुको पापको असर चाहिँ छोराछोरीलाई पनि पर्छ। अनि एक हिसाबले त सही जस्तो लाग्छ, तर उनीहरूले भन्न खोजेको, यदि छोराछोरी चाहिँ लङ्गडो जन्मियो भने, अन्धो जन्मियो भने, अथवा शारीरिक अपाङ्गता भएर चाहिँ जन्मियो भने चाहिँ उसको आमा बाबुले चाहिँ पाप गरेको कारणले गर्दाखेरि, उसको आमा बाबुको पापको नतिजा स्वरूप चाहिँ ऊ चाहिँ अन्धो जन्मेको, उनीहरूको त्यस्तो विश्वास रहेको हामी देख्न सक्छौँ। अनि चेलाहरूलाई पनि त्यो चेतना थाहा थियो, त्यो उनीहरूले सुनेका थिए। अनि उनीहरूले यसो ख्रिस्टलाई प्रश्न गर्छन्, कसले पाप गरेकोले त्यो मान्छे अन्धो जन्मियो, यसले कि यसका बाबुआमाले? अब त्यस आमा बाबुको पापले गर्दाखेरि चाहिँ छोराछोरीमा छोराछोरी चाहिँ अपाङ्ग जन्मिने हो भने त मेरो चार हात खुट्टा नै हुने थिएन होला, होइन? सोचौँ त मेरो बुवा मम्मी कति पापी हुनुहुन्थ्यो होला। तपाईँ हाम्रो बुवा मम्मी चाहिँ सबै पापी छन् बाइबलले त त्यही भन्छ, भने यहाँ कक्षामा त सबै लङ्गडो हुनुपर्ने हो नि, कसैको आँखा यस्तो हुनुपर्ने हो, कसैको हात नहुनुपर्ने थियो, यदि पाप गर्छ त्यस्तो हुने हो भने त। अनि तिन पद यसुले जवाफ दिएर भन्नुभयो, न त यस मानिसले न त यसका बाबु आमाले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट होउन् भनेर भनिएको हो। भनेपछि सबै मानिसहरू पापी छन्, बाइबल त्यो अत्यन्तै स्पष्ट छ। अनि अर्को कुरा, बाइबल अत्यन्तै स्पष्ट छ कि कुल भ्रष्टताको विषयमा मानिसले जतिसुकै असल कार्य गरे तापनि उसले मुक्ति पाउन सक्दैन, असम्भव छ, असम्भव छ। अरे हामीले असल कार्यहरूबाट, जस्तो कि पदहरू हामीलाई थाहा छ, एफिसी 2:8-10, त्यसपछि रोमी 3:24-26 अनि अरू धेरै, अनुग्रह भन्ने शब्दलाई हामी बाइबलमा बारम्बार पाउँछौँ, जुन जसको साधारण अर्थ चाहिँ जे कुराको निम्ति हामी लायक छैनौँ त्यही परमेश्वरले दिनुभयो, त्यो पनि सित्तैमा। यो सित्तैमा भन्ने शब्द चाहिँ अनुग्रहमा जोडेर आउँदछ। सबै कुराहरू यीशु ख्रीष्टले गर्नुभयो, अनि हाम्रो निम्ति गर्न केही पनि बाँकी राख्नु भएन, यो चाहिँ अनुग्रह। मानिसले चाहिँ असल कार्यहरूद्वारा चाहिँ मुक्ति पाउन सक्दैन। अनि हामी भन्छौँ, यदि म विश्वास गर्छु कि असल कार्यले मैले मुक्ति पाउँछु भने म छलमा परिरहेको छु, म आफैमा भर परिरहेको छु, वास्तवमा म आफैले आफैलाई परमेश्वरबाट टाढा राख्दैछु। अनि त्यसपछि म जुनीमा विश्वास गर्छु भने सायद मेरो शत्रुले मलाई छक्क्याउँदैछ, म अर्को जुनीमा मानिस भएर जन्मिहाल्छु भनेर यो जीवनमा चाहिँ म छाडा भयो भने, अनि जब म नरकमा हुन्छु अनि त्यतिखेर म भन्छु, ओहो, मलाई त खराब कुराहरू को सिकाएछ, म त झुक्किएँ भनेर मानिसहरू त्यहाँ छेउ झुक्किने सम्भावनाहरू हुन्छ। न त्यही भएर असल कार्यहरूद्वारा बाइबलले स्पष्ट भन्दछ मुक्ति पाउन असम्भव छ, हामीलाई ख्रिस्टको कार्यले अथवा ख्रिस्टको असल कार्यले, ख्रिस्टको सिद्धिएको कार्यले अथवा ख्रिस्टले चाहिँ हामीलाई मुक्ति दिन सक्नुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अनि यो चाहिँ होइन हामीले जान्न जरुरी छ र हामीले उनीहरूलाई सिकाउन जरुरी छ। ओके, अब अहिलेसम्म के प्रश्न छ तपाईँहरू? प्रश्न छ? चौरासी, त्यही भएर चौरासी गर्छन् नि होइन, हो त्यस्तो नि छ। अरू अरू केही छ तर अन्तहीन छ कि उनीहरूको अन्त, तर यो पनि छ कि जस्तो यो जुनीमा तिमीले राम्रो काम गरिरहेका छौ भने तिमी मुक्तिको नजिक छौ चाहिँ उनीहरूले भन्छ, मुक्तिको नजिक छौ चाहिँ उनीहरूले भन्छ। अरू केही छ प्रश्न? पहिला हाम्रो क्लासमा भने स्कुलमा होइन, त्यो होइन, कहाँबाट? त्यो त मैले भने त हिन्दू धर्मको, अब त्यतिखेर हिन्दू धर्म नै चाहिँ भनिने थिएन होइन, अब यो त पछि एकदम पछि, यो त हालसालै मात्र बुझ्ने मान्छेहरूले आफूलाई हिन्दू भन्न पनि मन पराउँदैनन् होइन, हिन्दूहरूले नै पछि, एकदम पछि नै यो सुरु भएको शब्दहरू हो।
तर त्यतिखेरदेखि नै मूर्ति पूजकहरू थिए, जस्तो अहिले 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 हिन्दुवादमा चाहिँ मानिसहरूले मूर्ति पूजा गर्छन्, अनि त्यतिखेर पनि मूर्ति पूजा गर्नेहरू त थिए नि त। ए लेखेर त हाम्रो मूर्ति पूजा गर्नेहरू पहिलादेखि नै थिए, त्यही भएर हाम्रो धर्म चाहिँ त्यो हो, त्यसरी भनौँ न भाषाकोबाट होइन चाहिँ त्यसरी भनेको। तर सिन्धु घाटीको सभ्यता चाहिँ सर मार्सल भन्नेले होइन 19 शताब्दीमा चाहिँ उत्खनन गरेको हामी देख्न सक्छौँ, अनि त्यसमा कार्बन 14 डेटिङ मेथड गर्दाखेरि चाहिँ लगभग यो 1500-1800 BC थियो कि भन्ने चाहिँ, अब त्यो ठ्याक्कै डेट त होइन, त्यतिखेर थियो भन्ने चाहिँ त्यो देखिन्छ। तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ युट्युबतिर, के राम्रो हिस्ट्री इतिहासतिर चाहिँ उनीहरू पनि मूर्ति पूजक थिए, त्यसो उनीहरू पनि स्वरूपहरूलाई पूजा गर्थे। त्यतिखेर ठ्याक्कै यही देवी देवता भन्ने, जस्तो कि त्यहाँ चाहिँ कुनै शिवको अथवा पार्वतीको अथवा विष्णुको कुनै त्यस्तो त्यो केही पनि पाइएको छैन, त्यस्तो अभिलेखहरू यहाँ चाहिँ छैन, तर जो उनीहरू मूर्ति पूजक चाहिँ थिए, त्यो भएर त्यति नै त्यही नै हिन्दू धर्म हो भन्न खोजेको। तर त्यसको जगमा होइन बिस्तारै चाहिँ त्यही मूर्ति पूजा गर्नेहरूले विभिन्न रीतिरिवाज बनाउँदै गए, रीतिरिवाज थप्दै गए, देवी देवताहरू बनाउँदै गए बनाउँदै गए बनाउँदै गए, अन्तिममा हिन्दू धर्मको एउटा पुरा स्वरूप बनायो भनेर भन्न खोजेको। तर त्यतिखेरै सबै कुराहरू निर्माण भइसकेको थियो अनि आउँदै गरेको भन्ने। तर हामी मूसाकै समयमा अन्य जातिहरूले चाहिँ मूर्ति पूजा गरेको हामी देख्न सक्दैनौँ, न अब्राहमकै समयमा पनि वरिपरिका मानिसहरूले चाहिँ, यो त त्यतिखेर देखिँदैन होइन, मानिसले चाहिँ मूर्तिलाई चाहिँ पूजा गर्दै आइरहेका थिए, अनि त्यही स्वरूपहरूलाई पक्रेर चाहिँ अनि हो त्यो बेलादेखि सुरु भएको। अनि हामी चाहिँ हुनसक्छ हो त्यतिखेर मानिसहरू मूर्ति पूजा गर्दथे, बिस्तारै बिस्तारै त्यही स्वरूपकै विकास क्रम चाहिँ भए एउटा हिन्दू धर्मको उपज भएको हामी देख्न सक्छौँ भन्न खोजेको थियो, बुझ्नुभयो? अरू के छ? ठिक छ, क्वेसन छैन होइन त? छैन भने प्रभु हामी धन्यवाद दिन्छौँ, अर्को क्लासलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु श्रेष्ठको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू जानुहोस्।